कर्णाली राजमार्ग बारम्बार अवरुद्ध भइराछ। हामी अहिले 6 अर्बको स्याउ किनेर खान्छौँ चिनबाट। कृषि मन्त्री हुनुहुन्छ भने जानकारी गराउँ। जुम्लाबाट स्याउ आउँछ, राजमार्ग स्तरोन्नतिमा पहिरो पन्छाइँदैन, 4-4 दिनसम्म अल्पत्र पारिन्छ, स्याउ बाटोमा कुहिन्छ, किसान रोएर आत्महत्या गर्न बाध्य भइरहेछ। अझ त्यति मात्रले पुग्दैन, ठाउँ ठाउँमा 17 ठाउँमा नेपाल प्रहरीले चेक गर्छ स्याउ हो कि त्यो लागु औषध हो। म गृहमन्त्रीलाई यहीँबाट भन्छु, चेक गर्ने होइन, किसानलाई बरु फुलमाला लगाएर हुन्छ कि उनीहरूको बाटो स्तरोन्नति गराएर स्याउ बजारमा ल्याउन दिनु पर्दैन। आज किसानहरू अल्पत्र परेका छन्। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। त्यसै गरेर जुम्लाका गणेश लामा विगत 30 दिनदेखि अहिलेसम्म चिनमा अल्पत्र पर्नु भएको छ, नेपाल चिनको नाकामा। उहाँको खोजी कार्य नेपाल सरकारले कहीँ कतै गरेको छैन। सरकारमा के कुर्सी हल्लाउनलाई बसेका हो? काम गर्नु पर्दैन। र अर्को कुरा, यो बडा गजबको कुरा भयो सम्माननीय सभा महोदय, देशको प्रधानमन्त्री बराबर झुट बोल्ने मान्छे सायद नेपालमा कोही पनि छैन। स्पष्टका साथ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि, पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो, लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो, त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ, यो कुरा हामीले जाहेर गर्नुपर्छ प्रधानमन्त्रीलाई। ल, प्रधानमन्त्री बिरामी हुनुभयो यो कुरा हामी स्वीकार्छौँ, मौसम खराबी भयो स्वीकार्छौँ, उहाँको काम व्यस्तता, भ्यू टावर भइदिए दौडेर जानुहुन्थ्यो होला, विश्वविद्यालय भयो अन्त्य भएर जानुहुन्न, त्यो भएको हुनाले। अर्को कस्तो यहाँ विडम्बना छ, यहीँ हुनुहुन्छ दुईवटा दल, तपाईँ दुइटै दललाई हो, यो नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हो। तपाईँहरूका भातृ सङ्गठनलाई सम्हाल्नुहोस्, कि त भातृ सङ्गठन नभन्नुहोस् कि त गुन्डाहरूको सङ्गठन भन्नुहोस्। कृषि वन तथा विज्ञान विद्यालयमा तपाईँको अल्पत्र पार